नमस्कार। नेपाली सेनाको माटोले माग्दैन आफैले दिनुपर्छ कार्यक्रममा सम्पूर्ण दर्शकवृन्दलाई स्वागत गर्दछौं। प्रस्तुत छ सैनिक गतिविधि। सम्माननीय प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री सुशील कोइरालाले नगरकोट स्थित सैनिक शिक्षालयमा सञ्चालन भएको सिसम 1 हायर कमान्ड तथा म्यानेजमेन्ट तालिमको यही वैशाख 12 गते एक विशेष समारोहका बीच शुभारम्भ गर्नुभयो। नेपाली सेनामा पहिलो पटक सञ्चालन भएको यस तालिममा 22 जना महासेनानी र 2 जना प्रमुख सेनानी गरी जम्मा 24 जना शिक्षार्थीहरूको सहभागिता रहेको छ। उक्त तालिमको शुभारम्भ समारोहका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री तथा रक्षा मन्त्री श्री कोइरालाले समारोहलाई सम्बोधन गर्नुहुँदै आफ्नो योग्यता, क्षमता र अनुभवका आधारमा खारिएका अधिकृतहरूले पाउने ज्ञान, सिप र अभ्यासले नेपाली सेनालाई अझ बढी सक्षम बनाई आन्तरिक तथा बाह्य सुरक्षा चुनौतीको सामना गर्न सक्ने आधुनिक सैनिक सङ्गठनको रूपमा विकास गर्दै लैजान ठूलो सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभएको थियो। आफ्नो सङ्गठनको व्यावसायिक कार्यकुशलतालाई अभिवृद्धि गर्ने अभिप्रायले थालिएको यस तालिमले नेपाली सेनालाई प्रभावशाली ढङ्गबाट प्रस्तुत हुँदै कर्तव्य पथमा अगाडि बढ्न मद्दत पुग्नेछ भन्ने मैले अपेक्षा राखेको छु। यसैगरी कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले नेपाली सेनाको व्यावसायिक दक्षतामा अभिवृद्धि गर्दै देश र जनताप्रति प्रतिबद्ध अराजनीतिक संस्थाको रूपमा उभ्याउँदै राष्ट्रिय स्वाभिमान र अखण्डता कायम राख्न कुशल योद्धाको रूपमा विश्व ख्याति प्राप्त हाम्रा वीर पूर्वजहरूले पुर्याएको योगदानलाई स्मरण गर्नुहुँदै आगामी दिनमा ती कदमहरूलाई निरन्तरता दिन जरुरी रहेको उल्लेख गर्नुभएको थियो। नेपाली सेनामा प्रचलित समग्र व्यावसायिक शिक्षण प्रणाली टोटल प्रोफेसनल मिलिट्री एजुकेसन सिस्टमलाई पुनर्मूल्याङ्कन गरी क्रमबद्ध, सिक्वेन्शियल, गतिशील, प्रोग्रेसिभ, वैज्ञानिक एवं सान्दर्भिक बनाई एउटै छाता मुनि ल्याउने प्रयास सुरु भएको छ। सैनिक विनय महानिर्देशक उपरथी श्री भिक्टर जबराले स्वागत मन्तव्य दिनुभएको उक्त समारोहमा उप प्रधानमन्त्री लगायतका मन्त्रीगण, विभिन्न मन्त्रालयका सचिवहरू, पूर्व प्रधान सेनापतिहरू, नेपाल स्थित विदेशी महामहिम राजदूतहरू, अन्य सुरक्षा निकायका प्रमुखहरू, बहालवाला तथा अवकाश प्राप्त रतिवृन्द, सेनानी समूह लगायत विभिन्न सञ्चारकर्मीहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरासँग मित्र राष्ट्र प्रजातान्त्रिक जनवादी गणतन्त्र कोरियाका महामहिम राजदूत मिस्टर किम योङ हकले यही वैशाख 9 गते जङ्गी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। नेपाली सेनाद्वारा आयोजित लघु चलचित्र प्रतियोगिता 2070 का उत्कृष्ट चलचित्र सिपाही वार्षिक 2070 र शिवपुरी जर्नल 15औं अङ्कका उत्कृष्ट लेखकहरूलाई यही वैशाख 8 गते जङ्गी अड्डा स्थित सभा मण्डपमा आयोजित विशेष समारोहका बीच प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले नगद पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभयो। लघु चलचित्र प्रतियोगिता 2070 मा ड्रिम विजार्ड ग्रुपको शुभारम्भ दर्शन नेपाल क्रिएसनको स्याबास र सागर मुभी क्रिएसनको राष्ट्रप्रति समर्पित नेपाली सेना क्रमशः प्रथम, द्वितीय र तृतीय भई नगद रु 1,50,000, 1,00,000 र 50,000 सहित प्रमाणपत्र प्राप्त गरेका थिए। त्यसैगरी चौथो हुने अमर कला केन्द्रको अठोट र पाँचौं हुने चन्द्रमान डङ्गोलको राष्ट्र सेवकले सान्त्वना स्वरूप नगद पुरस्कार तथा प्रमाणपत्र र सहभागी अन्य सबैले प्रमाणपत्र प्राप्त गरेका थिए। समारोहमा प्रधान सेनापति श्री जबराले नेपाली सेनाको वार्षिक अङ्क सिपाही 2070 र शिवपुरी जर्नल 15औं अङ्कमा प्रकाशित लेखहरूमध्ये प्रथम हुने प्राध्यापक डाक्टर श्री जयराज आचार्यको शिवपुरी जर्नलमा प्रकाशित लेख, द्वितीय हुने चालक प्रमुख सेनानी मानबहादुर कार्कीको लेख र तृतीय हुने सेनानी विजित राज रेग्मीको लेखलाई सिल, प्रमाणपत्र र नगद पुरस्कार क्रमशः रु 50,000, 25,000 र 15,000 तथा अन्य 7 जना लेखकहरूलाई सान्त्वना पुरस्कार स्वरूप नगद रु 10,000 तथा प्रशंसा पत्र प्रदान गर्नुभएको थियो।
समारोहमा प्रधान सेनापति श्री जबराले चलचित्र प्रतियोगिता र लेख रचनाका निर्णायक मण्डललाई प्रशंसापत्र प्रदान गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराले प्रकृति संरक्षणमा उत्कृष्ट कार्य गर्ने नेपाली सेनाका नन्दा बक्सगण, नरसिंह दलगण, गरुड दलगण, रणदल गुल्म र अजय दल गुल्मलाई यही वैशाख 10 गते जङ्गी अड्डामा आयोजित एक विशेष समारोहका बीच कदरपत्र सहित सम्मान गर्नुभयो। उक्त कार्यक्रममा नेपाली सेनाका रथीवृन्द, निमित्त रक्षा सचिव, वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत वन्यजन्तु तथा राष्ट्रिय निकुञ्ज महानिर्देशनालयका महानिर्देशक, नेपाली सेनाका सेनानी समूह, प्रकृति संरक्षणसँग सम्बन्धित महानुभावहरू, विभिन्न सञ्चारकर्मीहरू लगायत सकल दर्जाको उपस्थिति रहेको थियो। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबरा युएस आर्मी कम्बाइन्ड आर्म्स सेन्टरका डेप्युटी कमान्डिङ जेनरल क्रिस्टोफर पी ह्युक्सको औपचारिक निमन्त्रणामा यही वैशाख 13 गते अमेरिकातर्फ प्रस्थान गर्नुभयो। प्रस्थान गर्नुपूर्व प्रधान सेनापति श्री जबराको सम्मानमा नेपाली सेनाको एक टुकडीले सम्मान गारद सलामी अर्पण गरेको थियो। उक्त विदाई समारोहमा रथीवृन्द, काठमाडौँ स्थित अमेरिकी राजदूतावासका चार्ज डी अफेयर्स मिस्टर जोन कार्वाइल र काठमाडौँ स्थित विभिन्न मित्र राष्ट्रका सैनिक सहचारीहरूको उपस्थिति रहेको थियो। प्रधान सेनापति श्री जबरालाई बलाधिकृत रथी श्री पवन बहादुर पाण्डेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हार्दिक विदाई गर्नुभएको थियो। प्रधान सेनापति श्री जबराको अनुपस्थितिमा बलाधिकृत रथी श्री पवन बहादुर पाण्डेले कायम मुकायम भई प्रधान सेनापतिको कार्यभार सम्हाल्नु भएको छ। कायम मुकायम प्रधान सेनापति रथी श्री पवन बहादुर पाण्डेको प्रमुख आतिथ्यमा सैनिक कल्याणकारी बोर्डद्वारा यही वैशाख 9 गते आयोजित भूतपूर्व सैनिक सम्मेलन पूर्व 2071 को तयारी सम्बन्धी चौथो समन्वयात्मक बैठक सम्पन्न भयो। कायम मुकायम प्रधान सेनापति रथी श्री पवन बहादुर पाण्डेसँग मित्र राष्ट्र पाकिस्तानी सेनाका ब्रिगेडियर जनरल अजब खानको नेतृत्वमा नेपाल भ्रमणमा आएको 17 सदस्यीय एनडीयू टोलीले यही वैशाख 15 गते जङ्गी अड्डामा भेटघाट गर्यो। उक्त अवसरमा अन्य रथीवृन्दको समेत उपस्थिति रहेको थियो। कायम मुकायम प्रधान सेनापति रथी श्री पवन बहादुर पाण्डेसँग एसिया पेसिफिक सेन्टर फर सेक्युरिटी स्टडिजका डाइरेक्टर रिटायर्ड लेफ्टिनेन्ट जेनरल डान लिफले यही वैशाख 19 गते जङ्गी अड्डामा शिष्टाचार भेटघाट गर्नुभएको थियो। सैनिक विनय महानिर्देशक उपरथी श्री भिक्टर जबराले त्रिशुली स्थित सैन्य तालिम केन्द्रमा सञ्चालित सिसम 61 सैन्य आधार तालिमका 544 जना सैन्यहरूद्वारा यही वैशाख 19 गते प्रस्तुत अन्तिम दलेल कवाचको निरीक्षण गर्नुभई सलामी ग्रहण गर्नुभएको थियो। उक्त समारोहमा उपरथी श्री जबराले तालिममा सर्वोत्कृष्ट शिक्षार्थीलाई वीरताको प्रतीक खुकुरी तथा अन्य उत्कृष्ट शिक्षार्थीहरूलाई प्रशंसा पत्र तथा मोमेन्टो प्रदान गर्नुका साथै विभिन्न प्रतियोगितामा सर्वप्रथम हुन सफल गुल्मलाई सिल्ड प्रदान गर्नुभएको थियो। सोही दिन विभिन्न प्रीतना निर्देशनालय लगायतका युनिटहरूमा सञ्चालित सैन्य आधार तालिमको अन्तिम दलेल कवाच सम्पन्न भएको थियो। यही वैशाख 19 गते होटल र्याडिसनमा सम्पन्न एसिया पेसिफिक फर सेक्युरिटिज स्टडिज एलुमनाई एसोसिएसनद्वारा सुरक्षाका विविध पक्षमा गरिएका अन्तर्क्रिया कार्यक्रममा नेपाली सेनाका राष्ट्रिय विकास तथा सुरक्षा महानिर्देशक उपरथी श्री बलदेव राज महत, सम्भारथी उपरथी श्री पूर्णचन्द्र थापा, कार्यरथी उपरथी श्री राजेन्द्र विक्रम शाह लगायत अन्य रथीवृन्द र सेनानी समूहको उपस्थिति रहेको थियो। मित्र राष्ट्र अमेरिकाको बोस्टनमा अप्रिल 27 तारिकदेखि मे 2 तारिकसम्म सञ्चालन हुने युएस नेसा लिडरसिप इङ्गेजमेन्ट प्रोग्राममा सहभागी हुन व्यवस्था तथा युद्धकार्य महानिर्देशक उपरथी श्री पदम विलास कार्की यही वैशाख 12 गते त्यसतर्फ प्रस्थान गर्नुभयो। मित्र राष्ट्र फिलिपिन्सको मनिलामा अप्रिल 25 तारिकदेखि मे 2 तारिकसम्म सञ्चालन भएको मिलिटरी अपरेसन्स सेमिनारमा सहभागी भई प्राड उपरथी श्री होम कुमार लावती यही वैशाख 19 गते स्वदेश फिर्ता हुनुभयो। संयुक्त राष्ट्र सङ्घको आह्वानमा
अनमिस मिसन दक्षिण सुडानमा तैनात हुन जाने रणसिंह दल गण शान्ति सेना चौथो दफाको 5औं टोलीका जम्मा 239 जनालाई शान्ति सेना सञ्चालन निर्देशक सहायक रथी श्री तारा बहादुर कार्कीले यही वैशाख 9 गते गौचर स्थित ब्यारेकमा आयोजित एक कार्यक्रमका बीच विदाई गर्नुभएको थियो। यसैगरी उहाँले सोही मिसनमा आफ्नो कार्यकाल सम्पन्न गरी स्वदेश फिर्ता भएको इन्द्रबक्स गण शान्ति सेना तेस्रो दफा र भैरवगढ पहिलो दफामा सम्मिलित जम्मा 216 जनालाई यही वैशाख 10 गते जङ्गी अड्डा परिसरमा आयोजित एक कार्यक्रमका बीच स्वागत गर्नुभई नगद पुरस्कार वितरण गर्नुभएको थियो। यसैगरी सोही दफाको अन्तिम टोलीका जम्मा 246 जनालाई सैनिक समाचार निर्देशक सहायक रथी श्री शमशेर ठकुराठीले यही वैशाख 14 गते जङ्गी अड्डा परिसरमा आयोजित एक कार्यक्रमका बीच स्वागत गर्नुभई नगद पुरस्कार वितरण गर्नुभएको थियो। बागमती सरसफाई अभियानमा योगदान पुर्याउने क्रममा नेपाली सेनाको तर्फबाट जनशक्ति परिचालन गरी गुहेश्वरी इलाका र बागमती नदीमा रहेको फोहोर मैलालाई व्यवस्थापन गर्न उपत्यका पृतना हेडक्वार्टरको संयोजकत्वमा यही वैशाख 13 गते करिब 500 जना फौज परिचालन गरिएको थियो। यही वैशाख 17 गते अर्घाखाँची जिल्लाको नरपानी गाविसमा यात्रुवाहक बस र ट्रक एक आपसमा ठक्कर खाई भएको दुर्घटनामा 13 जना यात्रुहरूको मृत्यु हुनुका साथै 26 जना घाइते भएका छन्। उक्त दुर्घटनामा अर्घाखाँची स्थित नेपाली सेनाको चन्दननाथ गण परिचालन भई उद्धार टोलीले नेपाल प्रहरी र स्थानीय व्यक्तिहरूसँगको सहयोगमा मृतकहरूको शव दुर्घटनास्थलबाट बाहिर निकाल्नुका साथै गम्भीर घाइते भएका 21 जनालाई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको छ। हस्त दर्शकवृन्द, आजको गतिविधि यही समाप्त हुन्छ। अब शून्य चोरी सिकारी वर्ष 2070 को अवसरमा तयार पारिएको विशेष कार्यक्रम प्रस्तुत हुनेछ। नमस्कार।